नमस्कार, म देवकान्त जोशी, प्रिन्सिपल एलआरआई स्कुल कलङ्की। आज राजनीतिमा कलाकारहरूको भूमिका विषयमा ग्यालेक्सी 4K को कार्यक्रम लालमोहरको छायाङ्कन हुन गइरहेछ। कार्यक्रम अत्यन्तै रोचक हुने आशा लिएको छु। त्यसैले कार्यक्रमका प्रस्तुता रमेश प्रसाईज्यूलाई कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्दछु। नमस्कार। नमस्कार, म रमेश प्रसाई। कार्यक्रम लालमोहर विश्वभरिबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा स्वागत छ। आजको श्रृङ्खला सुरु गर्नुभन्दा अघि ती सबै नेपाली कलाकारहरूप्रति शिर झुकाएर सम्मान प्रकट गर्न चाहन्छु जसले देशमा पटक पटक भएका क्रान्ति र आन्दोलनहरूमा जेल, नेल, कारावास र प्रवास भोगे, जसले सधैँ राष्ट्रिय एकता गाए र नेपाली समाजलाई एकताको सूत्रमा बाँध्न महत्त्वपूर्ण भूमिका निर्वाह गरे। आजका हाम्रा अतिथिहरूको नाम पनि ती नेपाली कलाकारहरूको नाममा अग्रपङ्क्तिमा पर्छ। हामीले आजको विषय र पात्र छान्नुमा कारण छ। सहरमा चोक चोकमा फैलिएको फोहोरको डङ्गुरले देख्दै बान्ता आउँछ। कल्पना गर्नुहोस् त, त्यही फोहोरको डङ्गुर तपाईँको भान्सा कोठामा पुग्यो भने के होला? चोरले चोर्नु चोरको पेसा हो, त्यसले त आतंक फैलिन्छ भने साधुले चोर्न थाल्यो भने त्यो समाजका लागि कति घातक हुन्छ। कुनै बेला राष्ट्रिय एकताको प्रचार गर्ने, राष्ट्रलाई निरङ्कुशताको विरुद्ध पौठा जोरी खेल्नका निम्ति निरङ्कुशताबाट दबिएको हाम्रो अनुहार देखाउने समाजका ऐना कलाकारहरूमध्ये केही ऐनाहरू अर्थात् केही कलाकारहरू विसङ्गत राजनीतिको फोहोर दलिएर दूषित र प्रदूषित भएको महसुस हुन्छ। के कलाकारहरू यो समाजका स्वतन्त्र मान्छे होइनन्? उनीहरूको मानवाधिकार हुँदैन राजनीतिक समर्थन गर्न नपाइने? निश्चय पनि पाइन्छ, तर यहाँ राजनीतिक समर्थनका लागि मात्र होइन, मतदातालाई भ्रमित गर्ने गरी मिथ्या भ्रम छर्न र एक पार्टीले अर्को पार्टीलाई म्युजिकल सत्तो शराब गर्नका लागि पनि लोकप्रिय कलाकारहरूको दुरुपयोग हुने गरेको छ। नेपालमा जन्मेको कुनै पनि व्यक्ति हिमाल, पहाड वा मधेसमा जन्मन्छ, देशमा वा विदेशमा जन्मिन्छ, तर नेपाली काङ्ग्रेसको एउटा गीत सुन्ने हो भने मान्छे देश वा विदेशमा होइन, काङ्ग्रेसमा जन्मिन्छ। म्युजिकल सत्तो शराब गरिएको अर्को एउटा गीत म यहाँ सम्झिरहेको छु। नेपाली काङ्ग्रेसको त्यो गीतमा भनिन्छ कि जनताको घरमा चुलो बल्नका लागि कम्युनिस्टहरूको सत्ता सधैँ ढल्नुपर्छ। मुटु, क्यान्सर र मृगौलाका रोगीहरू सामाजिक सञ्जालमा म बाँच्न चाहन्छु भनेर चिच्याएको सुनिन्छ। हाम्रै सम्पर्कमा पनि कतिपय बिरामीहरू आइरहेका हुन्छन्, देश र विदेशबाट सहयोगको याचना गर्दै जीवनको भिक्षा मागिरहेका हुन्छन्, तर नेकपा एमालेको एउटा गीत होइन, वन्दना विज्ञापन सुन्दा मुटु, क्यान्सर र मृगौलाको औषधि सरकारले सित्तैमा वितरण गरेको छ। एमालेको सरकारले यस्तो प्रकारका भ्रमहरू छर्नु र एक अर्कालाई म्युजिकल सत्तो शराब गर्नु, कलाकारिताको यस्तो दुरुपयोग के जायज हो? के कलाकारहरूले राजनीतिक पार्टीहरूमा आफूलाई कित्ता काट गर्नु, ब्रान्ड एम्बेसडर बन्नु, कोका कोला वा कोलगेटको विज्ञापन बेचे जस्तै हो? कि समाजले शिरमा राखेका सेलिब्रिटीहरूका केही नैतिक जिम्मेवारीहरू पनि हुन्छन्? हाम्रो कुनै कलाकारप्रति दुराशय वा दुराग्रह छैन, पूर्वाग्रह छैन, तर समाजले मानेका सेलिब्रिटीहरूलाई यति प्रश्न गर्ने हामीसँग हक छ। हजुरको नयाँ एल्बम कहिले आउँदैछ भन्ने जस्ता झिना प्रश्नको उत्तर मात्र दिने होइन, कहिलेकाहीँ आफ्ना सृजनाहरूको हिसाब किताब आफ्ना शुभचिन्तक दर्शकहरूलाई बुझाउनु पनि कलाकारहरूको कर्तव्य हो। नेपाली राजनीतिमा कलाकारहरूको युग अनुसार बदलिएको होइन, बरालिएको, बतासिएको भूमिकाबारे हुनेछ बहस र लाग्नेछ आज लालमोहर। कार्यक्रम पुरै हेर्ने प्रयास गर्नुहोला। हामीसँग अत्यन्तै लोकप्रिय जनगायक जीवन शर्मा सर हुनुहुन्छ। क्रान्तिताका निकै गीतहरू उहाँले गाउनु भएको छ क्रान्ति सम्बन्धी। यसै गरी हामीसँग लोकप्रिय लोकगायक बद्री पङ्गेनी हुनुहुन्छ। राष्ट्रिय एकताका लागि उहाँले पनि धेरै गीतहरू गाउनु भएको छ। हामीसँग नेपाली काङ्ग्रेस सांस्कृतिक सङ्घका अध्यक्ष तीर्थ थापा सर हुनुहुन्छ। उहाँले जमिन र आन्दोलन जस्ता चलचित्रहरू निर्माण गरेर धेरै ठुलो योगदान गर्नुभएको छ नेपाली सांस्कृतिक जगतमा। र यो बहसलाई परिवेक्षण गर्नको लागि हामीले परिवेक्षकको रूपमा निम्त्याएका छौँ सदाबहार कवि, हास्य कलाकार कृष्ण मुरारी गौतम चट्याङ मास्टरलाई। उहाँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। र यो बहस प्रारम्भ गर्नुभन्दा अघि आज हामीले प्रस्तुत विषयमा तयार गरेको एउटा रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। आम
मानिसलाई केन्द्रमा राखेर सिर्जिएको गीत सङ्गीतले समाजलाई जहिले आपसमा जोडिरहेको हुन्छ। जब आग्रह र स्वार्थ मिसिन्छ तब गीत सङ्गीतले समाज तोडेको पनि हुन्छ। हाम्रै परिवेशका कयौं त्यस्ता गीत छन् जसले सिङ्गो देशलाई नै जुरुक्कै उठाएका छन्, अनि कतिपय त्यस्ता गीत पनि गाइएका छन् जसले जनमनमा दूरी बढाएका छन्। राजनीतिक चेतना जगाउन र निरङ्कुशता विरुद्ध जनमत बलियो पार्न गीत सङ्गीत हाम्रा लागि पनि महत्त्वपूर्ण औजार बन्यो। तर व्यवस्था परिवर्तनको सामर्थ्य राख्ने गीत सङ्गीतको मूल्य राजनीतिक परिवर्तन पछिका दिनहरूमा अनेकन स्वार्थमा खुम्चिएको महसुस हुन्छ, जसका कारण एकतिर समाज विभाजित भइरहेको छ भने अर्कातिर सर्जकहरूप्रतिको सम्मान भाव पनि घट्दो छ। नेपाली कलाकार क्रान्तिको बिगुल फुक्नेदेखि विसङ्गत राजनीतिको मतियारसम्म। राज्यको मूल नीति हो राजनीति, जसले भविष्य दर्शाउँछ। देश बनाउन भन्दै कैयन आन्दोलन भए, कैयौं क्रान्ति भए, जनतालाई साक्षी राखेर थुप्रै नेताहरूले थुप्रै बाचा गरे, घोषणा पत्रका चाङ लगाए। तर जब काम गर्ने बेला भयो तब हाम्रा जिम्मेवारहरू नै गैर जिम्मेवार भइदिए। देशको मुहार फेर्न उठेकाहरू आफै मात्र फेरिए। देश लगभग उस्तै रह्यो। विद्रोहको बोली बोल्नेदेखि क्रान्तिको बिगुल फुक्नेसम्म गीत सङ्गीतको आत्मा कतै अटेन, भाव समेटिएन। भले हाम्रो शासन व्यवस्थाको जगमा यसको ठूलो हिस्सा नै किन नहोस्। 31 सालमा श्याम तमोटले लेखेको यो गीत 35-36 सालतिरै रामेश र मन्जुलको स्वरमा रेकर्डिङ भयो। पछि 54 सालमा बलिदान फिल्मका लागि रामेश, रामकृष्ण ढकाल, ओम श्रेष्ठ र लिसिमित राईले पनि गाए। यो गीतले पञ्चायतदेखि संसदीय व्यवस्था हुँदै गणतन्त्रसम्म आइपुग्न धेरै ऊर्जा दिएको थियो। राजनीतिक सामाजिक चेतना प्रवाहकर्ता मात्र रहन सकेनन्, विकृत राजनीतिका हिस्सेदार पनि बने। खास गरी 46 सालपछि जानेर वा नजानेर विसङ्गत राजनीतिको मतियार बन्न पुगे कैयौं कलाकार। हिंसालाई बढावा दिने गीतहरू पनि सङ्घर्षका क्रममा गाइए, जसबाट जीवन शर्मा पनि पर रहन सकेनन्। उनका कतिपय गीत छन् जसले शान्तिपूर्ण विरोध भन्दा पनि हिंसालाई महत्त्व दिए। लोक गायक बद्री पङ्गिनीले पनि कुनै बेला राजनीतिक एकताका लागि गीत गाएका थिए। शीर्ष नेताहरूलाई एकतामा बाँध्न गीत मार्फत नै झकझक्याए। तर यिनै एकताको सन्देश दिने बद्रीले पछि आएर विभाजन ल्याउने गरी गीत गाए। उनले नेकपा एमालेको आश्वासनको पुलिन्दा त गाए, गलत तथ्य भरेर चुनावी गीत गाउन पनि भ्याए। एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धराहरा बनाउने कुरा एमालेको सरकार आए हुन्छ सबै पुरा। बद्री जस्ता चलेका कलाकारहरूले भनेका कुरा सामान्य मानिसले सत्य नै ठान्छन्। निश्चित राजनीतिक दलका आश्वासनलाई कलाकारहरूले यसरी पस्किँदा यसले सोझा साझालाई उसैको पछाडि डोर्याउँछ पनि। दलकै जनवर्गीय र सांस्कृतिक सङ्गठनहरूले पार्टीको गीत गाउनु अनि प्रचार गर्नु सामान्य हुन सक्छ, तर चलेकै कलाकारहरूले पार्टी विशेषको गीत गाउनु भनेको असामान्य नै हो। अझ त्यसमाथि झन् तथ्य नै बिगारेर भ्रमित पार्ने खालका गीत गाउनु भनेको त झन् जनताप्रतिको खेलवाड हो। कलाकार सिङ्गो समाजका हुन्, न कि सीमित पक्षका। जसरी गीत सङ्गीतको भाषाको कुनै दायरा हुँदैन, त्यसरी नै कलाकारहरूको पनि दायरा हुनु हुँदैन। आफूलाई सीमित घेराबाट मुक्त राख्न सक्नुपर्छ कलाकारले, अन्यथा कलाकारहरूको त छँदैछ, गीत सङ्गीतको मूल्य मान्यतामा समेत नकारात्मकता पैदा हुन सक्छ।
हामीले प्रस्तुत गरेको रिपोर्ट र यो विषयबारे छोटो धारणा आजका अब्जर्भर यानि कि पर्यवेक्षक चट्याङ मास्टरज्यूसँग लिन्छु, त्यसपछि हामी बहस सुरु गर्नेछौँ। हाम्रा साहित्यकारहरू अथवा हाम्रो सिङ्गो समाजको ऐना भनेर भन्छौँ। अझ हामी त कतिपय ठाउँमा चाहिँ नि जहाँ सूर्य पुग्दैन त्यहाँ कवि पुग्छ भन्छौँ। त्यसैले आकाशको सिङ्गो आकाश र त्योभन्दा नि माथि सूर्य भएर सिङ्गो हेर्न पर्ने ठाउँमा कता कता हाम्रो साहित्यहरू चाहिँ नि खुम्चिएर एउटा देशमा मात्रै, देशभित्र पनि कुनै पार्टीमा मात्रै, पार्टीको पनि एउटा गुटमा मात्रै, गुटको पनि यसरी साहित्यकारहरू छोटा भएको जस्तो लाग्छ। आफ्नो कामले आफै घट्दै गएको जस्तो लाग्छ। त्यो दुःखको कुरा हो। अब हामी हुर्किनुपर्छ। हामी सिङ्गो देश, सिङ्गो नेपाल र सिङ्गो विश्व समेट्ने खालका साहित्यहरू हाम्रो देशबाट निक्लिनुपर्छ भन्ने म सोच्छु। यहाँको आशय आइसकेको छ। हामीले तपाईँलाई पर्यवेक्षकको रूपमा प्राप्त गर्नु हाम्रो पनि सौभाग्य हो। म जीवन शर्मा सरबाट सुरु गर्न चाहन्छु। तपाईँ एक लोकप्रिय कलाकार हुनुहुन्छ। एक समयमा, एक कालखण्डमा तपाईँले गाएका ती क्रान्तिका गीतहरू त्यति बेलाको समयका माग थिए होला। तर वर्तमान समयमा यसरी कलाकारहरूले, लोकप्रिय कलाकारहरूले यसरी राजनैतिक दलको प्रवक्ता बन्न मिल्छ? सङ्गीतले माटोको भाषा बोल्छ भन्छन्, यसरी पार्टीको मुखपत्र बोल्न मिल्छ लोकप्रिय कलाकारले? अब कलाकार पनि यही समाजका अङ्ग हुन्। हजुर, उनीहरूको आफ्नो निष्ठा हुन्छ, आस्था हुन्छ। हजुर। र कलाकार होस् या साहित्यकार होस्, कवि होस् या दार्शनिक होस्, उसले आफ्नो निष्ठा, आफ्नो आस्था व्यक्त गर्न उसको अधिकार हो, नैतिक उसको एउटा दायित्व पनि हो। तर त्यो व्यक्त गर्ने बेलामा हजुर, आफ्नो विधा अनुकूल, आफ्नो विधा सुहाउँदो तरिकाले गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँको निष्ठाको गहिराई नेपालका समग्र श्रोताहरूप्रति बढी कि नेकपा एमालेप्रति बढी? यो आस्था र निष्ठालाई परिभाषित गर्ने त्यो क्षमता मसँग छैन। हजुर, मैले अहिले जे गरिराखेको छु र मैले जे गरेँ, अवस्था परिवर्तन गर्नको लागि व्यवस्था परिवर्तन गर्नुपर्छ। व्यवस्था परिवर्तन भइसकेपछि अवस्था परिवर्तन हुन्छ। हामी नेपालीले जुन किसिमको व्यवस्था परिवर्तन गरेर अवस्था परिवर्तनका लागि एउटा लडाइँ अहिले पनि लडिरहेका छौँ। होइन, त्यो लडाइँमा मैले गीत सङ्गीतको माध्यमबाट के कस्तो भूमिका खेलेँ, अब कहिले गल्ती पनि गरेँ होला, कहिले राम्रै पनि गरेँ होला। अब त्यो चाहिँ मूल्याङ्कन गर्ने जिम्मेवारी भनेको त दर्शक श्रोतालाई हो, आम नेपाली नागरिकलाई हो। तर मलाई जहाँसम्म लाग्छ, हामीले जुन किसिमको चाहिँ व्यवस्था, जुन किसिमको चाहिँ शासन पद्धति, जुन किसिमको चाहिँ संस्कारमा म चाहिँ एउटा गीत सङ्गीतको चाहिँ एउटा विद्यार्थीको रूपमा चाहिँ सिकिरहेको छु, त्यो सिक्ने क्रममा चाहिँ मैले त्यति ठुलो अपराध गरेको छु जस्तो चाहिँ मलाई लाग्दैन। व्यवस्था परिवर्तनमा तपाईँको योगदान प्रशंसनीय छ। अझै नि निरङ्कुश ढल्या छैन है, जनताको शासन त चल्या छैन है भनेर गाउनुभयो तपाईँले। तर त्यही ओठले फेरि साई पनि एमाले, मै पनि एमाले पनि गाउनुभयो। अब तपाईँलाई यो देशको लोकप्रिय गायक भन्ने कि एमालेको ब्रान्ड एम्बेसडर भन्ने? त्यही परिवर्तित व्यवस्थाले दिएको एउटा अधिकारभित्र रहेर मैले एमालेको गीत गाएँ होला, अर्थात् अरू कुनै पार्टीको गीत गाएँ होला। अब तपाईँलाई एउटा भ्रम के नहोस् भने मैले गीत चाहिँ पार्टीगतकै कुरा गर्नुपर्दा, राजनीतिक आस्थाकै कुरा गर्नुपर्दा एमालेको मात्रै गाएको छैन होइन। तपाईँहरू अब सही पनि एमाले भन्ने गीत चाहिँ अलिक बढी चर्चामा भयो र तपाईँहरूको नजरमा त्यही मात्रै रह्यो, तपाईँहरूको सोचमा त्यही मात्रै रह्यो। तर मैले हरेक पार्टीका नेताहरूको लागि कुन मलाई मेरो नजरमा चाहिँ यो नेताले देशका लागि, जनताका लागि, समाजका लागि, परिवर्तनका लागि, विकासका लागि केही गर्न सक्नुहुन्छ भन्ने लागेका नेताहरूको लागि मैले गीत गाएको छु, उहाँहरूको समर्थन गरेको छु। अहिले चाहिँ म तीर्थ सरतिर जान चाहन्छु। तपाईँहरूले चाहिँ तपाईँ जतिको दिग्गज व्यक्ति, जमिन आन्दोलन जस्ता चलचित्रहरू निर्माण गरेको यति बौद्धिक मान्छेले नेपाली कलाकारहरूलाई सङ्गठित गर्ने बहानामा यसरी राजनैतिक दलमा कलाकारहरूलाई कित्ताकाट गराउनु र कलाकारहरूलाई, ऊर्जाशील लोकप्रिय कलाकारहरूलाई राजनैतिक पार्टीका एजेन्डाको भरिया बनाउनु कति उचित हो सर? धन्यवाद रमेशजी। सबभन्दा पहिला त मलाई यो अवसर दिनुभयो लालमोहरमा, हजुर, यो सबै टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। हरेक यो समाजमा जति पनि व्यक्तिहरू छन्, यो देशमा जति पनि हामी छौँ, ती सबैका अधिकारका कुराहरू हुन्छन्, सम्मानका कुराहरू हुन्छन्, सुरक्षाका कुराहरू हुन्छन् र त्यसको पहिचानको कुरा हुन्छ। हजुर, यी सबै प्राप्त गर्नको लागि
हामी कलाकारहरूले पनि आफ्नो आस्था अनुसार विभिन्न विचार भएका विभिन्न यो देशलाई बनाउनको लागि देखिएका पार्टीहरूप्रति आस्था राख्नु स्वाभाविक हो। मेरो आस्था लोकतन्त्रप्रति छ। सर पहिला त लोकतन्त्र प्राप्त गर्नु थियो, अहिले त त्यसरी राजनीतिक पार्टीको एजेन्डाको भारी बोकेर के प्राप्त होला र धेरै भयो तपाईँ जस्ता केहीलाई चुनावी टिकट प्राप्त होला। होइन, एकदम सही कुरा गर्नुभयो तपाईँले। चुनावी टिकट प्राप्त गरेपछि पछि पनि नीति निर्माणको ठाउँमा पुग्न सकिन्छ। तपाईँको यो क्षेत्रको यो वर्गको सम्मान र सुरक्षाको व्यवस्था गर्न पनि त सकिन्छ, त्यसको पनि त आवश्यकता छ। म जीवन शर्मा सरतिर फेरि आउन चाहेँ। तपाईँले जसरी क्रान्तिताका निरङ्कुशता विरुद्ध गीतहरू गाउनुभयो, सिमली छायामा बसी क्रान्ति आफै आउँदैन रगत बग्नुपर्छ भन्ने आशयका गीतहरू गाउनुभयो। ती गीतहरू गाउँदा तपाईँको मस्तिष्कमा त्यति बेला के थियो र अहिले ती गीतहरू सम्झँदा र यो व्यावहारिक जीवन हेर्दा तपाईँलाई कस्तो लाग्छ? मैले ती गीत गाउँदाखेरि पनि मैले ठिक गीत गाएको छु भन्ने लाग्थ्यो। हजुर, अहिले पनि ती गीतको सान्दर्भिकता यथावत छ जस्तो लाग्छ, किनभने समाजमा राजनीतिक परिवर्तन त भएको छ। हजुर, तर अघि बद्री भाइले भने जस्तो अवस्थामा परिवर्तन आएकै छैन त। अब फेरि पनि यत्तिकै चुप लाएर बस्ने भने त अवस्था फेरिँदैन। भनेपछि अब फेरि रगत बगाउनु पर्ने हो हामीले। फेरि क्रान्ति भनेको एकपल्ट गरेर चुप लाएर बस्ने चिज होइन, यो त निरन्तर एउटा प्रक्रिया हो। समाज अगाडि बढ्नको लागि एक स्टेप माथि उठ्नको लागि क्रान्ति फेरि जरुरत पर्छ। त्यसपछि एउटा अवस्था आउँछ, त्यसबाट फेरि फड्को मार्नको लागि अर्को क्रान्तिको आवश्यकता पर्छ, ताकि कहिले त्यो रक्तपातपूर्ण हुनसक्छ, कहिले रक्तविहीन पनि हुनसक्छ। हजुर, क्रान्ति त मानिसको जीवनदेखिमा पनि समाजमा पनि एउटा प्रक्रिया हो, निरन्तर परिवर्तनको प्रक्रिया अगाडि बढिरहन्छ र हामीले सचेत कलाकारले त्यो सकारात्मक दिशातिर भइरहेको परिवर्तनको प्रक्रियालाई ऊर्जा दिने हो, त्यसलाई मलजल गर्ने हो र त्यसलाई माथि उठाउनु। भनेपछि तपाईँले क्रान्ति निरन्तर चलिरहनुपर्छ, अहिले पनि अवस्था परिवर्तन भएको छैन, व्यवस्था मात्रै बदलिएको हो भनिरहँदा हामी प्राय राजनीतिक नेताहरूलाई दोषारोपण गर्छौँ कि यिनीहरूले जनताका सपनाहरूमाथि खेलवाड गरे, झुटा सपना बाँडे, भाषण गरे, तर व्यवस्था मात्रै फेरि अवस्था फेर्न सकेनन् भनेर जसरी नेताहरूलाई दोष लाग्छ नि, झुटा सपना बाँडेर इमोसनल अत्याचार गरेको, युवाहरूलाई उत्तेजित गराएर आफ्नो जीवन गुमाउन बाध्य पारेर सोचेअनुसार परिणाम दिन नसकेको जुन आरोप नेताहरूलाई लाग्छ, उनीहरूले भाषण गरे जस्तै गीत गाएर तपाईँले पनि त सपना बाँडेको हो नि। तपाईँ जस्ताले त्यो जिम्मा लिने कि नलिने, लिने हो भने कति लिने? हामीले जिम्मा लिनुपर्छ, हामीले गरेको कर्मको जिम्मा हामी लिनुपर्छ हाम्रो। तर त्यो जिम्मा लिने बेलामा हजुर हामीले जुन उद्देश्यका साथ, जुन पवित्र भावनाका साथ हामीले गीत गायौँ, हजुर, त्यो गीत गाउनुको पछाडि व्यक्तिगत लालसा, व्यक्तिगत स्वार्थ, जिन्दगीका व्यक्तिगत सपनाहरू पुरा गर्नुपट्टि हामी हिँडेका छौँ कि अथवा त्यही निष्ठामा, त्यही आस्थामा र त्यही प्रकारको जीवन यात्रामा हामी निरन्तर छौँ? बाटो बिराए भने उनीहरूलाई जनताले अलग गरिदिन्छ, सही बाटोमा हिँड्यो भनेदेखि जनताले मूल्याङ्कन गर्छ। जनता नै सर्वेसर्वा छ, जनता निर्णायक हो, जनता न्यायाधीश हो। सबै न्याय र अन्याय छुट्याउने हात हामीले जनताको जिम्मामा दिनु पर्छ। अब फेरि म बद्री सरतिर जान चाहन्छु। बद्री सर, तपाईँले चाहिँ धेरै गीतहरू गाउनुभयो, मैले अघि पनि भने धेरै कालजयी गीतहरू गाउनुभयो र तपाईँ जनमनमा बस्नुभयो, जनताका हृदयमा बस्नुभयो। हजुर, त तपाईँले त्यत्रो चाहिँ लोकप्रिय गीतहरू गाएको, सायद म गलत छैन भने जोगाउन नसके अहिले हाम्रो सुस्ता भारतमै जन्मिन्छ अब आउने पुस्ता भन्ने गीत पनि तपाईँकै हो, म गलत छैन भने। मैले यस्ता गीतहरू, यस्ता राष्ट्रवादी गीतहरू तपाईँले गाएको त आखिर नेकपा एमालेको चुनाव प्रचारको तयारी रहेछ नि त, होइन? अब यस्तो छ, अब तपाईँले चाहिँ मलाई अब यो आजको यो लालमोहर कार्यक्रममा अब एमालेकै कलाकार भनेर लालमोहर लगाइदिनको लागि बोलाएको हो भने अब म त्यही अनुसारको कुरा गर्नु पर्यो। एउटा कलाकारको रूपमा तपाईँले बोलाउनु भएको र प्रश्न गर्दै हुनुहुन्छ भनेदेखि सर एमालेको कलाकार भएको भए त म यसरी प्रश्नै गर्ने थिएँ। म तपाईँले त्यसरी प्रश्न गरिराख्नु भएको छ। हजुर, कि तपाईँलाई म यसरी भनिदिउँ, हामीले जुन पद्धति अवलम्बन गऱ्यौँ नि, हामीले जुन लोकतान्त्रिक प्रक्रिया छ नि, त्यो प्रक्रियाभन्दा बाहिर गएर जीवन शर्माले गाउनु भएको छ, मैले गाएको छु, तीर्थदाले गाउनु भएको छ, हामी कसैले पनि गाएको छैनौँ। त्यो त संविधानले दिएको कुरा हो, होइन? पार्टी रोज्न पाउने, विचार रोज्न पाउने, धर्म रोज्न पाउने हाम्रो अधिकारभित्रको कुरा हामीले प्रयोग गरिराखेका छौँ। र त्यो एउटा कुरा त्यो रह्यो। अझै गहिरिएर तपाईँ जानुहुन्छ भने चुनावको बेलामा बाहेक हजुर, अरू बेला म सङ्गठन निर्माण गर्दै हिँड्ने,
कुनै चाहिँ साङ्गठनिक जिम्मेवारीमा चाहिँ बसेर काम गर्ने त्यो आजको मितिसम्म मैले गरेको छैन। तपाईँले जुन दृष्टिकोणले मलाई हेरिराख्नु भएको छ, प्रश्न गरिराख्नु भएको छ, त्यो किन गलत छ भने म आजसम्म कुनै पनि जिम्मेवारीमा म राजनीतिक हिसाबले, राजनीतिक हैसियतले म कुनै पनि जिम्मेवारीमा छैन। त्यसकारण म अहिले पनि म एउटा चाहिँ व्यवसायिक कलाकार हुँ। चुनावको बेलाको कुरा गर्नुहुन्छ भने त जिम्मेवारी त तपाईँको तपाईँले सुन्नुहोस् नपाएर रमेशजी, पनि होला नि। रमेशजीलाई मैले तपाईँलाई भने सही पनि एमालेको कुरा गर्नुभयो अघि तपाईँले। हजुर। चुनावको बेला गर्नुहुन्छ भने त मलाई पढाउने हेडमास्टर पनि मोटरसाइकलमा झन्डा बोकेर चुनावको प्रचारमा हिँडेको देखेको छु। हजुर। मैले मेरो घर अगाडिको मन्दिरको पुजारीको घरमा पनि मैले पार्टीको झन्डा देखेको छु। त्यो चुनावको बेलाको कुरा हो, त्यो हामीले हाम्रो अधिकारले दिएको कुरा हो। सर, तपाईँलाई पढाउने हेडमास्टर र तपाईँलाई पढाउने हेडमास्टर र लोकप्रिय गायक बद्री पङ्गेनीमा कुनै फरक छैन? तपाईँलाई कहिले काहीँ नि होइन, समाजका तपाईँलाई लागि त बद्री पङ्गिनी भन्दा मलाई पढाउने हेडमास्टर धेरै माथि हुनुहुन्छ, धेरै माथि। समाजका लागि उहाँले दिएको सन्देश, तपाईँले उहाँले दिएको चाहिँ उहाँका व्यवहार, उहाँका बोली र उहाँले बुझाउनु खोजेका कुराहरू धेरै सुन्छ। यस्तो लोकप्रिय गायक जन्माउने, शिक्षा दिने ती हेडमास्टरप्रति उच्च सम्मान छ कि? हामीले एउटा पार्टी रोज्नु पर्ने थियो। एउटा पार्टी अब देशमा चाहिँ सधैँभरि त्यस्तो एउटा पार्टी रोज्नै पर्ने के थियो तपाईँ? होइन, अब त्यो त हामीले त एउटा हामीले अवलम्बन गरेको नीति नै त्यही छ त। हाम्रो संविधानमा त्यही रोज्नुपर्छ। रोज्नै पर्छ। तपाईँले पनि रोज्नुहुन्छ नि। त्यो त मतदानको कुरा तपाईँले भयो। गुणगान गाएका चाहिँ नेताका गुणगान गाएका भाषणहरू मलाई धेरै पटक मैले सुनेको छु, मलाई त्यो मन त पनि पर्छ। विषयमा सर, मुद्दामा गाएको हो सर, कुनै नेताप्रति व्यक्तिगत चाकरी गरेको होइन, मैले पनि विषयमा गरेको गुणगान छैन, गाएको। चाकरी मैले पनि गरेको छैन र त्यो हामी गर्दिनँ पनि। प्रमाणित गर्नेछौँ सर। मैले पनि गरेको छैन। अब एकैछिन त्यो त हामी प्रमाणित गर्ने नै छौँ। तपाईँको गीतमा कति तथ्य छ, कति भ्रम छ, हजुर। त्यसलाई साँची राखेका छौँ हामी। हजुर। अब अहिले म फेरि तीर्थ सरतिर जान चाहन्छु। तीर्थ सर, हजुर, पहिला राजतन्त्रमा राजा जतिसुकै धूर्त, जतिसुकै निकम्मा भए पनि उसको चाकरी गर्ने, वन्दना गाउने चलन थियो रे। अहिले लोकतन्त्रमा तपाईँहरूले पार्टीको चाकरी गर्नु र वन्दना गाउनु र त्यतिखेर राजाको चाकरी गर्ने कलाकार र तपाईँहरूमा के फरक छ? अब प्रसादजी, कुरो त उस्तै त हो नि, उनीहरू राजाको वन्दना गर्थे, तपाईँहरू काङ्ग्रेसको गाउँदै हुनुहुन्छ। तपाईँको कुरामा म सहमत छु। किन सहमत छु भने मैले राजतन्त्रको अवस्थामा पनि भोगेको मान्छे हुँ। हजुर। कलाकार गहना हुन्। हजुर। राजाको दरबारमा पुगेपछि, तकमा लिइसकेपछि उसले विदेश जान पाउँथ्यो, ठुल्ठुला चाहिँ नियुक्तिहरू पाउँथ्यो, विभिन्न सुविधाहरू प्राप्त गर्थ्यो उसले। बदलेको हो नि सर। म भन्दैछु, म आउँदैछु, हिजो राजतन्त्रको दरबार थियो होला, आज टेकु र बल्खु होला। म आउँदैछु। हजुर। त्यो अवस्था थियो, कलाकार गहना होइनन् भन्ने पक्षमा छु आज पनि। हजुर। है, कलाकारमा पनि आवश्यकता हुन्छ। कलाकारहरूलाई पनि विभिन्न सामाजिक के अरे आवश्यकता पुरा गर्नुपर्छ। उनीहरूको पनि हक अधिकार हुन्छ। र लोकतन्त्रमा किन यस्तै गर्नुभयो त मैले भन्ने जुन प्रश्न गर्नुभएको छ, हजुर, लोकतन्त्रमा पनि हामी प्रयोग मात्रै भइरहेका छौँ। तपाईँलाई स्पष्ट भन्न चाहन्छु, म नेपाली काङ्ग्रेसको एउटा भारतीय संस्थाको सभापतिको हैसियतले बोलिरहँदा पनि हामी त्यहाँ पनि हाम्रो अधिकारविहीन छौँ। हामीले कुनै प्राप्ति गरेका छैन। तपाईँले भन्ठान्नु त दरबारमा गयो, नेताको चाकरी गर्यो, यी गलत कुरा हुन्। कोही गयो होला, व्यक्तिगत रूपमा गएको हुनसक्छ, व्यक्तिगत रूपमा गएर चाकरी गरेको होला, व्यक्तिगत रूपमा गएर कुनै प्राप्ति गरेको पनि होला। तर साङ्गठनिक रूपमा नेपाल सांस्कृतिक सङ्घको कुनै पनि व्यक्तिहरू आज कहीँ पनि नियुक्ति भएको छैन, कहीँ पनि के अरे कुनै कुराहरू सुविधा प्राप्त गरेका छैन। हामी अहिले पनि सङ्घर्ष गरिरहेका छौँ। अहिले पनि सांस्कृतिक कर्मीहरूको हक अधिकारको लागि लडिरहेका छौँ। हामी त्यहाँ सबै ठाउँमा हाम्रो प्रतिनिधित्व चाहिन्छ भनेर भनिराखेका छौँ। हाम्रा विभिन्न किसिमका कार्यक्रममा त्यही नै उजागर भइराखेको छ। म यहाँलाई स्पष्ट गर्न चाहन्छु। मैले अघिदेखि एउटै प्रश्न सोधिरहेको छु, जुन तपाईँहरू स्वीकारिरहनु भएको छैन अथवा स्वीकारेर पनि स्वीकारिरहनु भएको छैन। कलाकारका केही नैतिक दायरा हुन्छ कि हुँदैनन्? सत्तो शराब गर्न पाइने कि नपाइने, कम्युनिस्टहरूको राज्य सत्ता सधैँ ढल्नुपर्छ भनेर होइन, अनि त्यसपछि काङ्ग्रेसका कतिपय नेताहरूलाई कम्युनिस्ट कलाकारले गाली गलोज गर्ने ती गीतहरू पनि मलाई सम्झना छ। एउटा चट्ट रुमाल भन्ने गीतको प्यारोडी गाइयो, जसमा शेरबहादुर देउबाको जिब्रोको मजाक बनाइयो सर। शेरबहादुर देउबाको करेन्ट लागेको जिब्रोको मजाक बनाइयो प्रजातान्त्रिक आन्दोलनका एकजना नेताको। यसरी एकअर्कालाई गाली गलोज गर्न, सत्तो शराब गर्न हुने कि नहुने? त्यो गलत कुरा, त्यो एकदमै गलत कुरा हो। आफ्नो सिद्धान्त अनुसार मैले यो प्रकारले यो देश बनाउन सक्छु, यो प्रकारको यो मेरो पार्टीभित्र यो सिद्धान्त छ, यसको पद्धति यो हो सर। हाम्रो संविधानमा यो छ। यहाँनिर तपाईँले स्वीकारिरहँदा म साथीहरूलाई यो पोइन्ट नोट गर्न अनुरोध गर्छु। पोइन्ट टु बी नोटेड कि कलाकारका केही नैतिक दायरा र मर्यादाहरू हुन्छन्। स्वतन्त्र रूपमा विचार व्यक्त गर्न पाइन्छ, तर त्यसका केही नैतिक दायरा चाहिँ हुन्छन्। सत्तो शराब गर्ने, गाली गलोज गर्ने यो कलाकारको मर्यादाले दिँदैन। यति त स्वीकार्नुहुन्छ नि? एकदम होइन। तपाईँलाई अब म कमा प्रश्न सोध्छु।
तपाईँले तपाईँको गीतमा भन्नुभएको छ, तपाईँले अघि गीतहरू गाएर सुनाउनु भयो आफूले गाएका, तपाईँका गीतहरू सम्भवतः तपाईँलाई नै जति मलाई पनि कण्ठ छन् र म जस्ता धेरैलाई कण्ठ छन्, जुन कुरा तपाईँलाई पनि थाहा छ। थ्याङ्क यू। तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु। तपाईँले गीत गाइराख्दाखेरि मेरो विचार हो भन्नुभयो। विचार र तथ्यमा केही फरक त होला, विचार र सत्यमा। तपाईँले एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो भन्नुभयो, नेकपा एमालेको कालमा केपी ओलीको सरकारले एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम ल्यायो भन्नुभयो। दूर दराजको एउटा मलाई गाउँ बताउनुहोस् जहाँ एमाले सरकारले एमबीबीएस डाक्टर पुर्यायो, तपाईँले देखेको त्यो गाउँ कुन हो? यस्तो छ, त्यो चाहिँ सर 753 वटा स्थानीय तह छन्, 753 वटा स्थानीय तह छन्। प्रत्येक स्थानीय तहका रिपोर्टर हामीसँग सम्पर्कमा छन्। अहिले भर्खरै सम्पर्कमा ल्याउँछौँ, तपाईँले देखेको गाउँ भन्नुहोस्। सात सय 53 वटा स्थानीय तह छन्। प्रत्येक स्थानीय तहका रिपोर्टर हामीसँग सम्पर्कमा छन्। अहिले भर्खरै सम्पर्कमा ल्याउँछौँ, तपाईँले देखेको गाउँ भन्नुहोस्। यस्तो छ, त्यो चाहिँ के हुन्छ भने त्यो एउटा गरिसकेको र भइसकेको काम भन्दा पनि त्यो एउटा चुनावी नारा थियो। त्यो चाहिँ मलाई सम्भवतः लाग्छ यसका गीतकारले जसले शब्द लेख्नुभयो एकनारायण भण्डारीजीको शब्द र सङ्गीत हो र मैले गाएको हुँ। र एकछिन म तपाईँलाई भन्दैछु, मैले गाएको हुँ र उहाँले पनि अरू कसैबाट जस्तो अब पार्टीगत रूपै अर्थात् कुनै सम्बन्धको हिसाबले उहाँले चाहिँ त्यो गीत लेख्नुभएको हो। हजुर। तर त्यो चाहिँ नारा हो, त्यो चाहिँ यो गरिसकियो भन्ने कुराहरू होइन, त्यो नारा हो। चुनावी नारामा के हुन्छन्, अब चुनावी नारामा भएका चुनावमा घोषणापत्रमा भएका कुराहरू कति कार्यान्वयन हुन्छन् भन्ने कुरा त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर एउटै कुरा तपाईँलाई मैले भने के भने नेपालमा गायकले या कलाकारले या साहित्यकारले कुनै पनि पार्टीको गीत गाउनु हुँदैन, कुनै पार्टीको आस्था राख्नु हुँदैन भन्ने संविधानमा भएको भएदेखि सायद मैले गाउँदैन थिएँ होला। सर तपाईँ गलत ट्र्याकमा जाँदै हुनुहुन्छ। मैले कलाकारले राजनैतिक पार्टीमा आस्था राख्न पाउँदैन भनेर सुरुदेखि नै भनिरहेको छैन। म के भनिरहेको छु भने कलाकारले सत्तो सराप गर्नु अथवा तथ्य बङ्ग्याउनु हुन्छ कि हुँदैन? ढलमा फोहोर हुनु स्वाभाविक हो सर। बिस्तरामा आइपुग्यो भने बान्ता हुन्छ, घातक हुन्छ त्यो। यस्तो छ, बद्री पङ्गेनीले त्यसरी घोषणापत्र गाउन मिल्छ तपाईँ जतिको कलाकारले? म तथ्य चेक नगरिकन पक्षमा छु। हजुर, म रमेश प्रसाईको पक्षमा छु र तपाईँको विपक्षी भनेको चाहिँ चट्याङ मास्टर हाम्रो दाई कृष्णहरि गौतम दाई हुनुहुन्छ भनेपछि मैले रमेश प्रसाई राम्रो भन्न मैले पाउँछु, तर चट्याङ मास्टर नराम्रो भनेर उहाँलाई गाली गर्न पाउँदिनँ। भनेपछि ढाँट्न पाइयो होइन सर? खुल्लम खुल्ला ढाँट्न, झुटो बोल्न पाइन्छ। बोलेका कुराहरू सबै पुरा भइदिएको भए त देश यस्तो अवस्थामा हुँदैन थियो। तपाईँले हुन्छ भन्नुभएको छैन, भयो भन्नुभएको छ। घोषणा गरेका कुराहरू सबै पुरा हुने भए त अहिले दाइले भने जस्तो क्रान्ति गर्ने आवश्यकता थिएन, हामीले गीत गाउनु पनि आवश्यकता थिएन। त्यसकारण त्यो एउटा गीत थियो। अब त्यो गीतमा अब कतिपय कुराहरू पुरा भयो होला, तपाईँ पुरा भएका कुराहरूको तथ्य खोज्न तपाईँ सायद लाग्नुहुन्न। अवश्य लाग्छु सर, तपाईँले भन्दिनु होइन। तपाईँले उद्देश्य भनेको जसरी हुन्छ नकारात्मक कुरालाई मात्र अगाडि ल्याउने हो। सर तपाईँ बताइदिनुहोस् तथ्य। म तपाईँसँग छ, फ्लोर तपाईँसँग छ, तपाईँसँग कतिपय कुरा तथ्य बताइदिनुहोस्। रमेशजी तपाईँले मलाई पुरा गरेर दिनुहोस्। तपाईँलाई मैले के भने मैले गाएका गीतहरू, हजुर मैले गाएका गीतहरू अर्थात् मैले गाएको गीतमा दिएका आश्वासनहरू धेरै कुराहरू पुरा नभएकोमा मलाई ग्लानी छ। यो पोइन्ट नोट गर्नु होला, ग्लानी टु बी नोटेड। गायक बद्री पङ्गेनीलाई ग्लानी छ, उहाँलाई यसमा ग्लानी छ। उहाँले गाएका गीतहरू, आश्वासनहरू पुरा भएन। मैले गाएका गीतहरू अधिकारका कुरा, विकासका कुरा, परिवर्तनका कुरा मैले जति गाएँ ती पुरा हुन्छन् भनेर गाएँ, तर त्यस्तो नहुँदो रहेछ। यो कुनै विकास र परिवर्तनको कुरा होइन सर, यो एमालेको घोषणापत्र हो। त्यो त जुन भएको छैन त्यो तपाईँको कुरा हो। हजुर, मैले त परिवर्तनकै लागि गाएको। अघि भर्खर तपाईँले स्वीकार्नुभयो त्यो त घोषणापत्र गएको हो भनेर। होइन, तपाईँको कुरा हो। घोषणापत्रसँग परिवर्तन जोडिँदैन। त्यसो भए कहाँ आयो त परिवर्तन? आएन त, त्यहाँ नआउनु त मेरो मात्रै गल्ती हुँदैन नि त। तपाईँले किन गाउनुभयो त? परिवर्तन आएको छ कि छैन? आउँछ भनेर गाएँ, आएन, के गर्नु त? आउँछ भनेको छैन सर। एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो भनेको छ तपाईँले। आउँछ भनेको आउँदैछ भने हो। त्यो आउँदैछ कहाँ भन्नुभयो तपाईँले? त्यो गीतमा सबै कुरा मिल्दैन नि सर। यसरी व्याकरणमै बहस नगरौँ न। तपाईँले गीतमा तपाईँलाई पश्चाताप छ होइन त? पश्चाताप छ नि त? होइन, यस्तो छ, झुटो कुरा भन्नुभएको हो नि तपाईँले। मलाई दुःख छ, मलाई आक्रोश छ।
हजुर। मलाई गाउन लगाइयो, हजुर। यो हुन्छ भनेर गाउन लगाइयो हो। र मैले पनि हुन्छ भन्ने आशामा मैले गाएँ। हजुर। देश परिवर्तन हुन्छ, देश अगाडि बढ्छ, जनताको हक अधिकार प्राप्त हुन्छ भनेर मैले गाएँ। हजुर। तर भएन। हामीले राजनीति भनेको हामीले सोचे जस्तो चाहिँ सोझो बाटोमा नहिँड्दो रहेछ। राजनीति गर्नेहरू, सबभन्दा राजनीति गर्नेहरू चाहिँ आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेको मैले कोही पाएन। बरु एमाले चाहिँ अगाडि बढ्यो, एउटाबाट दुईटा भयो सर, देश अगाडि बढेन। त्यो चाहिँ त्यो कुरा चाहिँ मलाई भने तपाईँलाई बढी थाहा हुन्छ। च्यवनप्रासको ब्रान्ड एम्बेसडर एउटा विज्ञापनमा मैले चाहिँ अमिताभ बच्चनलाई देखिराखेका हुन्थेँ। अहिले त्यो आउँछ कि आउँदैन मलाई थाहा छैन। अर्थात् कुनै एउटा चाहिँ फलामको चाहिँ विज्ञापन हाम्रै चाहिँ कलाकारले गर्नुहुन्छ, त्यो फलामले राम्रो काम गरेन भने, अर्थात् त्यो च्यवनप्रासले चाहिँ राम्रो रूपमा काम गरेन, त्यसले चाहिँ नकारात्मक चाहिँ असर गर्यो भने मान्छेहरूले चाहिँ अमिताभ बच्चनलाई गाली गर्छन्। त्यसो भए तपाईँले गाएका लाउ चेली सिन्दुर लाउ अझै नि निरङ्कुश ढल्या छैन है, ती गीतलाई चाहिँ किन सिरियसली लिने त? ती पनि यसो गाइदिएको त रहेछ नि तपाईँले, कुनै भावना कुनै पवित्र आशय राखेर त होइन रहेछ, किन सिरियसली लिने? होइन, मैले त्यसको पनि त्यति धेरै श्रेय पाए जस्तो चाहिँ मलाई लाग्दैन है। अहिले यहाँ पाइरहनु भएको छ सर, म बारम्बार दोहोऱ्याइरहेको छु, बिर्सिनु हो? त्यस्तो श्रेय मैले तपाईँका गीतहरू म बारम्बार दोहोऱ्याइरहेको छु। सुन्नुहोस्, म तपाईँलाई भने लाउ चेली सिन्दुर लाउ, अझै नै गणतन्त्र आएको छैन, यी गीतहरू चाहिँ मैले चाहिँ एउटा व्यावसायिक भन्दा पनि एउटा आफ्नो कर्तव्य सम्झेर गाएको हुँ। र कतिपय गीतहरू के हुन्छ भने कतिपय गीतहरू चाहिँ व्यावसायिक रूपले गाइन्छ। अब यहाँनिर म जीवन शर्मा सर कहाँ आउँछु। सर, जस्तो राजनैतिक दललाई च्यवनप्रासको विज्ञापन जस्तो बनाइनु, राजनैतिक दलको घोषणापत्रलाई च्यवनप्रासको विज्ञापन जस्तो बनाइनु र त्यो विज्ञापन जस्तो बनाउनुमा दिग्गज लोकप्रिय कलाकारहरूको भूमिका हुनु, यो कुरा दुःखद हो कि होइन? दुर्भाग्य हो कि होइन? यो बद्री भाइले च्यवनप्रास एउटा एक्जाम्पल भनेको मात्रै हो। हजुर, सबै गीतहरू च्यवनप्रास होइन। उहाँ त कन्फर्म हुनुहुन्छ, उहाँ त स्योर हुनुहुन्छ सबै गीतहरू च्यवनप्रास होइन, च्यवनप्रासै हो भनिरहनु। मैले एउटा गीत गाएको छु। हजुर। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, कालो धन थुपारेर मस्ती गर्नुभन्दा हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतिहार। यहाँका गीतहरू जति सुने पनि सुनौ लाग्ने छन् होइन? अब म एकछिन तीर्थ सरतिर जान चाहन्छु, एक चरण, त्यसपछि हामी अडियन्सका प्रश्नहरू लिन्छौँ है। अडियन्सका प्रश्नहरू हामी लिन्छौँ। पहिला म तीर्थ सरतर्फ जान चाहन्छु। तीर्थ सर, सुरेश गन्धर्व जस्ता कलाकारहरूले उपचार पाइरहेका छैनन्, कलाकारहरूको सङ्गीत रोयल्टी समेत कलाकारहरूले पाइरहेका छैनन्, कलाकारहरूलाई बाँच्नै गाह्रो छ, 2-4 पैसा आउँछ भनेर यी यस्ता च्यवनप्रासका विज्ञापन गाउनुपर्छ, अनि तपाईँका यी सङ्घ सङ्गठनहरूमा त साँचो लगाइदिए भइगयो नि, के गर्नुभयो त तपाईँले यत्रो समयसम्म कलाकारिताका लागि? तपाईँका जति पनि इस्यु उठाउनु भएको छ यो सत्यतामा आधारित छ। हजुर प्रसादजी, मैले त बारम्बार के भनिरहेको छु भने सबै विचार भएका साथीहरू, सांस्कृतिक कर्मीहरू, कलाकारहरू, स्रष्टाहरू एक ठाउँमा बसौँ, हामी सुरक्षित हुनको लागि के भोलिको अभियान के गर्न सकिन्छ, के योजना बनाउन सकिन्छ भनेर बस्न पनि चाहिरहेका छौँ। हामी एउटै पार्टीसँग आबद्ध भएर, म काङ्ग्रेससँग आबद्ध भएर हाम्रो कुराहरू राख्छौँ, उहाँले एमालेसँग गर्नुहुन्छ, उहाँले चाहिँ आफ्नो पार्टीसँग हाम्रा कुराहरू राख्ने भने संयुक्त रूपमा एउटा नीति निर्माण हुन सक्छ भन्ने कुरा हो। बद्री सरतिर आउँदै म अडियन्सहरूको प्रश्न लिन्छु। तपाईँले आउँछ भन्नुभएको छैन है सर, आयो भन्नुभएको छ। तपाईँले एउटा गाउँमा एउटा डाक्टर आयो भन्नुभएको छ, जुन तपाईँ र मैले संयुक्त रूपमा गलत प्रमाणित गरिसक्यौँ होइन? अर्को तपाईँले एकनारायण भण्डारीको रचना हो नि त यो भन्नुभयो। होइन, मैले हो नि त भन्न खोजेँ होइन, उहाँले लेख्नु भएको शब्द उहाँले लेख्नु भएको र विषय दिने त अब पार्टी नै होला। सर, म मुर्दा भएको तिमी आज हेर पर्खी बसे आउला भनी, आजै र राति के देखे सपना, एउटा मान्छेको मायाले कति, यी सबै नारायण गोपालका गीत हुन्। रचनाकारको नाम मलाई थाहा छैन सर। अर्को लाइन छ तपाईँको त्यहाँ तपाईँले अर्को बडो मिठो लाइन भन्नुभएको छ, साह्रै लज्जित हुनुपर्ने हो सर तपाईँलाई ती लाइन दिनेहरूले पनि र तपाईँ गाउनेले पनि।
तपाईँले फेरि अघि तपाईँका गीतहरूको प्रशंसा मैले प्रशस्तै गरिसकेँ है, पूर्वाग्रहको आरोप लाउन पाउनुहुन्न। तर तपाईँले लज्जित कहाँनिर हुनुपर्छ भने तपाईँको गीतले भन्छ मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। एमालेको सरकारले मुटु क्यान्सर मृगौलाको निःशुल्क औषधि दिइरहेको छ भनेर जो झुटो प्रचार तपाईँको स्वरबाट गराइयो नि, नियत थिएन होला तपाईँको, जो दुरुपयोग तपाईँको गरियो नि, यसमा लाज मान्नुपर्छ सर। आज हामीसँग तीनजना पीडितहरू हुनुहुन्छ जो बारम्बार हाम्रो सम्पर्कमा आइरहनुहुन्छ। उहाँहरूलाई सहयोग दिलाउन सकिएको छैन। उहाँहरूले कतिपयले 1 लाख रुपियाँ पाउनु भएको छैन, कतिपयले 1 लाख रुपियाँ पाउनु भएको छ, कतिपयले त्यो पनि पाउनु भएको छैन। 1 लाख रुपियाँ तपाईँको सरकारले दिन्छ क्यान्सर पीडित र मुटु पीडित मृगौला पीडितहरूलाई। अहिले 5,000 महिनाको दिने भनेको छ। छुट्याउन गाह्रो छ कि त्यो उपचार खर्च दिएको हो कि अन्तिम संस्कार खर्च दिएको हो। र तपाईँले फ्री दबाई पायो भनेर गाइदिनु भयो। यहाँनिर म पीडितहरूको धारणा लिन चाहन्छु। हामीसँग 3 जना पीडितहरू हुनुहुन्छ। सबैभन्दा पहिला नरबहादुर खत्रीजी, उहाँ बोल्न सक्नुहुन्न सर, घस्रेर आउनु भएको छ यहाँ तलबाट माथिसम्म। बारम्बार हामीलाई फोन गरिरहनुहुन्छ, सहयोगको याचना गरिरहनुहुन्छ, तर आफ्नो अवस्थाले गर्दा हामीले सकेका छैनौँ। उहाँलाई म नरबहादुर खत्रीजीको प्रतिनिधिलाई केही भन्न अनुरोध गर्छु। धन्यवाद। म नवराज भण्डारी हिमाली जिल्ला म्याग्दीबाट र उहाँ हुनुहुन्छ हाम्रो नरबहादुर खत्री। उहाँ आफैमा शारीरिक रूपमा चाहिँ अशक्त हुनुहुन्छ, 2टा खुट्टाले टेक्न सक्नुहुन्न, हात पनि चल्दैन र उहाँको काँधमा जिम्मेवारी के छ त भन्दाखेरि तपाईँको एउटा कान सुन्न नसक्ने आमा हुनुहुन्छ, आँखा पनि कम देख्नुहुन्छ। उहाँको पालन पोषण र उहाँको स्वास्थ्य स्थिति रेखदेख र श्रीमती हुनुहुन्छ, दीर्घ रोगी हुनुहुन्छ। 2073 सालदेखि फोक्सोमा समस्या छ, निमोनियाको ठुलो समस्या छ र दुवै किडनीले 60% काम नगरिरहेको अवस्था छ। हामीसँग अर्को पीडित हुनुहुन्छ, रौतहट घर हो उहाँको, उहाँ तारादेवी कार्कीज्यू हामीसँग हुनुहुन्छ। तारादेवी कार्कीज्यू, थोरै आफ्नो छोटो कुरा राख्नु होला। मेरो मुटुको रोग छ, मेरो कोही हेरविचार गर्ने मान्छे छैन, छोरा पनि बिहा गरेर छुट्टै बस्दैछ। औषधि त म अहिले केही म खाएको छैन। हुन्छ, तपाईँले पनि कुनै सहयोग पाउनु भएको छैन है त? कुनै सरकारी सहयोग छैन। अर्को पीडित हुनुहुन्छ विनोद सुनार सर, उहाँको आमालाई क्यान्सर छ। विनोद सर, अत्यन्तै छोटकरीमा भनिदिनुहोस् न, तपाईँ स्थानीय निकायसम्म पुग्नु भयो कि भएन, राज्यसम्म पुग्नु भयो कि भएन, उनीहरूले के रेस्पोन्ड गरे? धन्यवाद। म राज्यसम्म पुग्न त पुगेँ सर, 1 लाखसम्मको छुट मिलेको थियो। हजुर। अनि त्योबाट पनि अब त्यो सकिसके पनि उपचार गर्न कति लाग्ने रहेछ? लाग्छ नि सर, 2-3 लाख जति लागिसक्यो, अझै पनि लाग्ने छ। अझै पैसा पनि छैन। अनि मम्मीलाई भित्री सेवा गर्नलाई यो अर्को हस्पिटलमा पठाउनु भएको छ, अनि त्यहाँ पनि छैन पैसा। हुन्छ, एकजना अर्को पनि पीडित हुनुहुन्छ हामीसँग, चन्द्रावती श्रेष्ठज्यू। उहाँलाई पनि एकदम छोटकरीमा आफ्नो कुरा राख्न अनुरोध गर्छु। नमस्ते, म चन्द्रावती श्रेष्ठ। म चाहिँ नि यो मुटु, कलेजो अनि मृगौला सबै ड्यामेज भएको मान्छे हो र आजसम्म मैले कतैबाट केही सहयोग नपाइकन हिजो चाहिँ नि म चन्दा उठाएर हस्पिटलबाट निस्केर आज यहाँसम्म आउँदैछु। तपाईँले पनि आफ्नो कुरा राख्नुभयो। कोही दाताहरूले अथवा कोही सहयोग गर्न चाहने शुभेच्छुकले यो कार्यक्रम हेर्नुभएको छ भने उहाँहरूलाई सहयोग गरिदिनु होला, यो हामी अपिल गर्न चाहन्छौँ। किनभने ग्यालेक्सी 4K टेलिभिजन परोपकार पत्रकारितामा पनि विश्वास गर्छ, पत्रकारितासँगै परोपकारमा पनि। लौ न बद्री सर, गीत तपाईँकै हो, फ्री दबाई पायो, उहाँहरूलाई बाटो देखाइदिनु पर्यो, कहाँ जाने हो फ्री दबाई लिन, मैले तपाईँलाई भनिदिनु पर्यो। म बोल्दैछु। हजुर। अब खास त यो आजको यो कार्यक्रममा म भन्दा पनि हजुर सम्बन्धित पार्टीका सम्बन्धित नेताहरू जसले नेतृत्व सम्हाले, जसले जिम्मेवारी लिए, काम गरे कि गरेनन्, उहाँहरूलाई यही प्रश्न गर्न पाएको भए अझै बेटर हुन्थ्यो। म त तस्करले तस्करी गर्दा के अचम्म भयो र साधुले गर्दा पो अचम्म भयो। मैले त एउटा गीत गाएको हुँ, कसरी मन बुझाउने मैले खै, कल गरेर मेरो हजुर श्रीमती पहिला गई भनेर मैले गाएको छु, तर मेरो श्रीमती पहिला गएको चाहिँ होइन। गायकले समय परिस्थिति अनुसार चाहिँ गाउनु पर्ने हुन्छ। सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, तपाईँले बोल्न दिनुहोस् मलाई। तर अब उहाँहरूको जुन देखियो, अहिले वास्तविकता देखियो, उहाँहरूको जुन पीडा देखियो, अब यति देखेपछि मैले तपाईँको कार्यक्रम मार्फत, यो लालमोहर मार्फत के चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने मैले गीत गाएको पार्टी नेकपा एमालेको सदस्य अध्यक्ष केपी शर्मा ओली
लगायतका उहाँ त्यो पार्टीका शीर्षस्थ नेताहरूलाई मलाई किन यस्तो गीत गाउन लगाइयो भनेर म प्रश्न चाहिँ गर्छु। त्यसले के दिन्छ त परिणाम? त्यो दिने नदिने कुरा त अहिले म तपाईँ यो बाचा गर्नुहोस्। होइन, परिणामको कुरा र व्यवहारिकताको कुरा नगर्नुहोस् रमेशजी। तपाईँ व्यवहारिकताको कुरा गर्नुहुन्छ भने अहिले नवराज खत्रीजी चाहिँ तल 4 तलाबाट 4 तला आउनको लागि 45 मिनट लाग्यो। उहाँलाई चाहिँ आउने व्यवस्था त हामीले त गर्न सक्थ्यौँ नि व्यवहारमा, किन गरेनौँ? हामी हामी बोल्छौँ मात्रै गर्दैनौँ, हामी बोल्छौँ मात्रै गर्दैनौँ, हामी व्यवहारमा चाहिँ हामी परिणाम दिँदैनौँ। त्यसैले ग्यालेक्सी फोरकेको स्टुडियो हेर्न आउनु होला एकैछिन सर, मैले सक्ने भनेको ग्यालेक्सी फोरकेको स्टुडियो हेर्न आउनु होला। 100% अपाङ्ग मैत्री हुनेछ, यो मेरो वचन भयो। मैले पनि प्रश्न गर्ने होला रमेशजी, मैले पनि प्रश्न गर्ने हो। म त्यो तहमा छैन, त्यो ठाउँमा छैन। हजुर, म त्यो मेरो त्यो सामर्थ्य होइन। मैले एउटा गीत गाएँ, गीत गाउनु मेरो अपराध थियो भने, गीत गाउनु मेरो गल्ती थियो भने त्यसका लागि मैले के गर्नुपर्ने त्यो गरौँला। त्यसका लागि तपाईँले सर प्लिज अघि पनि मैले भने समयमा म गरौँला। तर अहिलेको लागि मैले के भन्छु भने उहाँहरूलाई उपचारको लागि, उहाँहरूलाई सेवा सुविधाको लागि, उहाँहरू एउटा नेपाली नागरिकको हैसियतले उहाँहरूले पाउनुपर्ने अधिकार किन पाउनु भएन र मलाई त्यो गीतहरू गाउन लगाइयो तर गीत गाए अनुसार चाहिँ किन भएन भनेर मैले प्रश्न गरि पनि राखेको छु। तपाईँको कार्यक्रममा आइसकेपछि र यो चाहिँ वास्तविकता यहाँ प्रत्यक्ष मैले देखिसके पछाडि अझै गम्भीर रूपमा मैले उहाँहरूसँग चाहिँ प्रश्न गर्न सक्छु, गर्छु र मैले सकेको पहल चाहिँ म गर्छु रमेशजी। पक्कै पनि यसमा मैले पनि ताली बजाएँ सर। वास्तवमा लालमोहरको उद्देश्य चर्काचर्की होइन, यस्तै स्वस्थ बहस हो। यसलाई नोट गर्नु होला साथीहरूले, यसलाई नोट गर्नु होला। दिस पोइन्ट सुड बी नोटेड। बद्री पङ्गेनी, गायक बद्री पङ्गेनीको प्रतिबद्धता छ कि उहाँले नेकपा एमालेको शीर्ष नेतृत्वसँग यो प्रश्न गर्नुहुनेछ र म यदि गलत छैन भने आज यहाँ उपस्थित हुनुभएका पीडितहरू र यस्ता पीडितहरूको उपचारका लागि उहाँले पहल गर्नुहुनेछ हैन? उहाँहरूको पहुँचमा त्यो उपचार पुर्याउनु। मैले भने मेरो सम्पर्क नम्बर ग्यालेक्सी टेलिभिजनबाटै लिन सकियो, यसो गरौँ रमेशजीबाट पनि लिन सकियो। 98 41 32 39 73 मेरो फोन नम्बर हो। यसमा तपाईँहरूले सम्पर्क गर्नुहोस्। म सक्दो प्रयास, मैले मेरो एउटा गायकको नाताले मेरो जुन पहिचान छ, जुन मेरो परिचय छ, मेरो परिचय जति बिग्छ उहाँहरूको हितमा जति प्रयोग गर्न सक्छु म तयार छु, म पहल गर्छु। फेरि यो पहल भनेको रमेशजी नेताको जस्तो पहल होइन, म साँच्चीकै पहल गर्छु। त्यो हामी देखाउनेछौँ सर। तपाईँले गरेको पहल पनि यही कार्यक्रममा देखाउनेछौँ, त्यो पहलबाट पाएको उपचार पनि यही कार्यक्रममा देखाउनेछौँ। यसलाई नोट गर्नु होला। बद्री सरले पहल गर्नुहुनेछ कम्तीमा 1 जनाको उपचारका लागि हो होइन त? उहाँको तपाईँको त पिआर पनि राम्रो छ, तपाईँले पहल गरेको काम पनि लाग्छ। र अब एउटा नि सर एउटा अन्तिम प्रतिबद्धता मैले तपाईँसँग चाहेको चाहिँ, हुन त मैले चाहेर हुने होइन, फेरि तपाईँ स्वतन्त्र हुनुहुन्छ होइन। मैले चाहेको चाहिँ आगामी दिनमा यसरी गीतहरू गाउँदाखेरि चाहिँ अलिकति तथ्य परीक्षण गरेर गाउने प्रयास गर्छुसम्म भनिदिनुहोस् न सर। मलाई र म जस्ता धेरैलाई ढुक्क हुन्छ तपाईँका यस्तो छ के रमेशजी। अब गाउँदाखेरि के हुन्छ भने हामी शब्द हेर्छौँ, हजुर, हामी तथ्यतिर सबै कुराहरू बुझेर गाएको पनि हुँदैन। सबै शब्द कम्तीमा यस्ता चुनावी नारा गाउँदा अर्थ पनि हामीले बुझेको हुँदैन। तर चुनावी नारा गाउँदाखेरि तपाईँले भने जस्तै अब के हुन्छ भने चुनावसम्म राम्रो लागेको मान्छे, राम्रो लागेको नेता चुनाव जितेपछि पत्तुर भइदिन्छ। अब त्यसमा चाहिँ मैले के सजाय भोग्ने हो? अब मैले कतिपय नेताहरूको राम्रो भनेर मैले गाइराखेका हुन्छु, अब उसले गल्ती गरिदिन्छ। अब त्यो व्यक्तिले गर्ने गल्तीमा त मैले त्यसमा तपाईँ जिम्मेवार हुनुहुन्न कि? तर होइन, हुँदै नभएका कुरा भयो त भन्न भएन नि। होइन, अब त्यो अबदेखि भन्दिनँ भन्नु। तपाईँले भने जस्तै अब सत्य तथ्यलाई निहाल्ने कुराहरू, सत्य तथ्यलाई बुझ्ने कुराहरूमा मैले ध्यान दिनु चाहिँ जरुरी छ। यसलाई नोट गर्नु होला। दिस पोइन्ट सुड बी नोटेड। गायक बद्री पङ्गेनी, उहाँबाट अन्य कलाकारहरूले सिक्न जरुरी छ। यो नजिर हो। गायक बद्री पङ्गेनीले आगामी दिनमा कुनै पनि किसिमका चुनावी नाराहरू गाउनु पर्यो भने त्यसको तथ्य परीक्षण गर्ने र गाउने प्रतिबद्धता व्यक्त गर्ने। गाउनु पर्यो भन्ने शब्द मलाई साह्रै मन पर्यो है। हजुर, गाउनु पर्यो भने, किनभने आजको कार्यक्रमपछि तपाईँ नगाउन पनि सक्नुहुन्छ यस्ता गीतहरू। हामी दर्शक सहभागीहरूका प्रश्न लिन्छौँ। सहभागीहरूले अत्यन्तै छोटकरीमा अत्यन्तै छोटो प्रश्न राखिदिनु होला र कसलाई प्रश्न राख्नु भएको भनेर राखिदिनु होला। हस्, हात उठाउँदै एक गरी राख्नु होला। हाम्रा साथीहरूले समन्वय गर्नुहुनेछ। धन्यवाद। सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम कम्पोज सौलागाई, म कलङ्की स्थित एलआरआई कलेजमा कक्षा 12मा अध्ययनरत छु। मेरो प्रश्न चाहिँ यहाँ पाल्नुभएका समग्रमा कलाकार स्रष्टावर्गलाई, हामी नेपाली जनता अर्थात् सबै जनताहरूको मन मस्तिष्कमा सबैभन्दा निकट हुने भनेकै कलाकार हो।
हामीलाई मनपर्ने कलाकारले जे गर्नुहुन्छ हामीले त्यही सिक्ने हौँ र त्यसैले म के प्रश्न गर्न चाहन्छु भने कलाकारले सत्ता र पावरको पछाडि र कुर्सीको पछाडि दौडिने राजनीतिक पार्टीको प्रतिनिधित्व गर्नु उचित कि जनताको मर्मलाई आत्मसात गरेर जनताको प्रतिनिधित्व गर्नु उचित? असाध्यै धेरै धेरै धन्यवाद। यो तपाईँको यो प्रश्न म तीर्थ सरलाई सोध्न चाहन्छु। अब यो एउटा कुरा के छ भने एउटा कुनै पार्टीमा आबद्ध भएर पार्टीको गीत गाउनु कलाकारको बाध्यता हो। हजुर, कसरी बाध्यता हो? किन गाउनै पर्छ? मेरो कुरा सुन्नुहोस् न। हजुर, बाध्यता किन हो भने त्यो कलाकारको पनि परिवार छ, त्यो कलाकारले पनि बाँच्नुपर्छ, उसले पनि हिँड्नुपर्छ। हजुर, तर हदै नागेर गाउनु र आस्था प्रतिको विचार राखेर गाउनुमा फरक छ। उसले बाध्यता छ, उसले बाँच्नु त पर्यो। र हाम्रो बद्रीजीले भन्नुभयो मैले एमालेको मात्रै गाएको छैन, अरू नेताको पनि गाएको छु, अरू पार्टीको पनि गाएको छु। त्यो पेसा हो उहाँको। त्यसलाई झन् अब तल्लो स्तरमा गाउनु चाहिँ ठिक छैन। तपाईँले भन्नु उहाँले पनि रियलाइज गरिसक्नु भएको छ कि मैले गाएको ठिक होइन है भन्ने चाहिँ उहाँले पनि आत्मलोचन गरिसक्नु भएको छ। तर नेपाली कलाकारहरूको अवस्था के छ, नेपाली कलाकारहरू कसरी हिँडिराखेका छ? जीवनजीकै कुरा गरौँ, अहिले जीवनजीको बेटा कता यहाँ कति छ होला त्यो हामी पनि सुन्न सक्दैनौँ। बाँच्नको लागि गाउनु परेको छ। यहाँनिर एउटा बुँदा म नोट गर्न अनुरोध गर्छु। यो सबैले स्वीकार्नुहुन्छ मूलतः कि कलाकारहरूका जति पनि सङ्घ सङ्गठनहरू छन्, यी सङ्घ सङ्गठनहरूले चाहिँ कलाकारहरूको जीवनस्तर सुधार्नका लागि पहल कदमी लिनुपर्ने देखिन्छ, जसको कारणले यसरी एजेन्डाको भरिया बन्ने बाध्यता नपरोस् कलाकारहरूलाई, प्रचलित कलाकारलाई। अब अर्को प्रश्न। नमस्कार सबैजनालाई, म गरिमा गौतम एलआरआई स्कुलमा कक्षा 12मा अध्ययनरत एक छात्रा। मेरो प्रश्न चाहिँ आज के रहेको छ भन्दा हजुरहरूले चाहिँ अब यो कुनै एउटा पोलिटिकल पार्टीलाई होइन समर्थन गरेर चाहिँ सङ्गीत मार्फत आफ्नो समर्थन प्रस्तुत गर्नुहुन्छ नि जुन, अनि त्यस्तो कुराहरूले चाहिँ हामी जस्तो युवाहरूलाई चाहिँ कसरी प्रभावित पारेको छ त भनेर चाहिँ मेरो प्रश्न। यहाँनिर म जीवन सरलाई यो प्रश्न राख्न चाहन्छु। मेरो प्रिय गायक जीवन शर्मा हुनुभयो र तपाईँले एउटा चाहिँ हो भन्नुभयो भने एउटा चिज त्यो त मलाई हो भन्ने लाग्ने भयो नि त। अब एउटा मात्रै कलाकारको गीत सुनेर, एउटा मात्रै नेताको भाषण सुनेर सारा नेपाली प्रभावित हुन्छ भन्ने मलाई लाग्दैन। सबैको कुरा सुन्ने हो, हजुर, सबैको विचार सुन्ने हो, सबै कलाकारहरूका जीवन दशा हेर्ने हो, सबैले गाएका गीतहरू सुन्ने हो, सबैले गरेका भाषणहरू सुन्ने हो, सबैले लेखेका साहित्यहरू पढ्ने हो, अनि निष्कर्ष आफैले निकाल्ने हो। हजुर, त्यो अरूको मुख हेरेर हामी निष्कर्ष निकाल्न थाल्यौँ पर निर्भर भयौँ। कलाकारको प्रयोग गरिएको त प्रभावित पार्नकै लागि हो नि त, यति त स्वीकार्नु हुन्छ। राजनीतिक पार्टीले आफ्नो मातहतका कलाकारलाई, आफ्नो कलाकार सदस्य कलाकारहरूलाई त त्यो कुनै पनि राजनीतिक पार्टीले प्रयोग गर्छ। हुने नहुने सम्बन्धित कलाकारको कुरा भयो, हजुर, उसको चाहिँ व्यक्तिगत कुरा भयो। पार्टीले कलाकारलाई किन सङ्गठित गर्छ भन्दा आफ्नो पार्टीको भर्सन लैजानको लागि, आफ्नो पार्टीको नीति जनतामा कलाकार माध्यमबाट लैजाँदाखेरि बढी आफ्नो पार्टीलाई फाइदा हुने, सुगम हुने र पार्टीप्रति मान्छे आकर्षित हुनाले नै नियतपूर्वक नै कलाकारहरूलाई पार्टीले प्रयोग गरेको हुन्छ। अनि हामी श्रोताहरूले छुट्याउनु कुरा के हो भने त बद्री पङ्गिनी अथवा चाहिँ राजेश हमाल होइन अथवा कुनै पनि कलाकारले के बोल्यो, के कारणले बोल्यो, हजुर, कुन नियतले बोल्यो, आफैले बोल्यो कि उसलाई बोल्न लगाइयो। सुन्नुहोस् न, त्यत्रो कारण, नियत, विषयवस्तु, प्रस्थान बिन्दु सबै बुझ्ने फुर्सद आम दर्शकलाई हुँदैन कि। तर एउटा बुँदा चाहिँ तपाईँले मुख्य बुँदा यहाँनिर ल्याउनु भयो, यो नोट गर्नुपर्ने बुँदा हो, यो उल्लेख्य बुँदा हो कि कलाकारहरूले गरेका चुनावी विज्ञापनहरूलाई आफ्नो विवेकले परीक्षण गर्नुपर्छ मतदाताले। ठिक, यो चाहिँ उल्लेख्य कुरा हो। अब अर्को एउटा अन्तिम प्रश्न लिन्छौँ अनि हामी आजको कार्यक्रम टुङ्ग्याउनतिर लाग्छौँ। अन्तिम प्रश्न एउटा। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अति नै अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमको अन्त्यमा लालमोहरको नियमअनुसार हाम्रा पर्यवेक्षक अत्यन्तै सम्मानित सदाबहार कवि तथा कलाकार कृष्णमुरारी गौतम चट्याङ मास्टरले आजको बहसमा आएका निष्कर्षहरू पढेर सुनाउनु हुनेछ। सँगै उहाँले आफ्नो संक्षिप्त धारणा पनि राख्नुहुनेछ र उहाँले टिपेका बुँदाहरूमा लाग्नेछ आज लालमोहर। चट्याङ मास्टर सर, विथ ड्यू रेस्पेक्ट, द फ्लोर इज योर्स। आजको
मुख्य मुद्दाहरू कलाकारको नैतिक दायरा हुन्छ, सत्तो शराब गर्नु कलाकार सर्जकको धर्मभित्र पर्दैन। मैले गाएका गीतहरू अधिकार र विकासका कुरा पुरा नहुँदा हाम्रा सर्जकहरूलाई ग्लानि हुन्छ। सर्जकहरूले परिवर्तनका लागि गाउँछन्, लेख्छन्। गाउँमा डाक्टर आएन, मेरो गल्ती, गाउनेको गल्ती थिएन, तर त्यो गाएपछि पश्चाताप छ। त्यस्तो पश्चाताप हाम्रा कुनै पनि आदरणीय सर्जकहरूले भविष्यमा बेहोर्न नपरोस् भनेर हामी चाहना गर्दछौँ। कलाकार राजनीतिक दलबाट प्रयोग भइरहेका छन्, तर कलाकारलाई राजनीतिक दलले हेरेका पनि छैन। राजनीतिक क्षेत्रको स्वार्थका लागि प्रयोग गरियो, तर कलाकारिता सर्जक सृजनाको क्षेत्रका स्वार्थका लागि राजनीतिक व्यक्तिहरू, संस्थाहरू प्रयोग हुन सकेका छैनन्। त्यो एक कमजोरी हो। सर्जकहरूले गाएको गीतका कुनै धेरै प्रश्नहरू उठाउँछन्। जब हामीले ठुलो आकाश जस्तो बनोस् मेरो सर्जक भन्ने चाहना राख्दाखेरि ऊ खुम्चेर एउटा समूहको मात्रै भइदिँदा चित्त दुखेर हामीले गर्न सक्ने पहल गर्छु। जुन प्रतिबद्धता जनाउनु भयो त्यो बडो गौरवको कुरा हो। लालमोहर कार्यक्रम स्वागत गर्छ। नेकपा एमालेका शीर्ष नेतृत्व प्रश्न गर्नेछु, पहल गर्नेछु, एकजनाको उपचारको पहल गर्छु, कला र गलाका माध्यमले पहल गर्छु भन्ने तपाईँको प्रतिबद्धता स्वागत योग्य छ, आदरणीय छ र अनुकरणीय छ। नेताहरूको नैतिकता भन्दा हामी सर्जकहरूको नैतिकता अवश्य माथि हुनुपर्छ। हामी उपल्लो वर्गका, हामी आकाश, हामी ऐना, हामी सूर्यसँग दाँजिनेहरू समूहका व्यक्तिहरू हौँ। कलाकारहरू, सर्जकहरूले आफ्नो उचाइ पनि ख्याल गर्नुपर्छ। कलाकार सङ्घ सङ्गठनले कलाकारको जीवनस्तर सुधार्न पहल कदमी गर्नुपर्छ, लिनुपर्छ। त्यो प्रयास निरन्तर रहनुपर्छ। साथसाथै त्यो पहल कदमी गर्दाखेरि लोभले नभई आफ्नो अधिकारको रूपमा प्रयोग गर्नुपर्छ। त्यसैले कुनै पनि कलाकारिताको सङ्गठनमा राजनीतिकरण गर्दाखेरि ती अप्ठ्याराहरू हामी आफैले निम्त्याएको हो। कलाकारले गरेका चुनावी विज्ञापनलाई मतदाताले आफ्नो विवेकले परीक्षण गर्नुपर्छ। सबै नागरिकहरू सचेत हुनुपर्छ। हाम्रा पर्यवेक्षकप्रति हार्दिक सम्मान व्यक्त गर्दै अब हामी यी बुँदाहरूमा दस्तखत गराएर, सहभागी सबैको दस्तखत गराएर लालमोहर लगाउने चरणमा छौँ। हाम्रो कार्यक्रमको मुख्य चरण हो र यसमा सहयोगी भूमिका निर्वाह गर्नका लागि म सहकर्मी प्रतिभा रावललाई अनुरोध गर्छु। मैले यहाँ सिग्नेचर गर्नुभन्दा अगाडि चट्याङ मास्टरसँग मेरो एउटा अनुरोध के छ भने, अब हाम्रो रमेश प्रसाईजी पनि, हजुर पनि अहिलेसम्म कयौँ पटक भोट हाल्नुभयो होला। तपाईँले भोट हालेका नेताले के गरे, पार्टीले के गरे, त्यो मनन तपाईँले पनि गर्नु होला, मेरो आग्रह छ। अवश्य सर, अवश्य। रमेश प्रसाईजी, प्रश्न गर्न चाहिँ सजिलै हुन्छ। सायदै मेरो गीतले चाहिँ प्रभावित भएर भोट हाल्नुभएको छैन, आफ्नै स्वविवेकले हाल्नुभएको छ। तपाईँको स्वविवेकले भोट हालेर जिताएको नेताले के गरे त्यसलाई पनि तपाईँले प्रश्न उठाइरहनु। तपाईँकै गीतले पो प्रभावित भए कि मेरो प्रश्न त हामी उठाइरहन्छौँ अवश्य। र सँगसँगै मैले के पनि भने आजको यो लालमोहरमा आइसकेपछि सकेसम्म पङ्गेनीले गल्ती गर्दैन, तर यो राष्ट्रप्रतिको प्रेम अनि मेरो आस्था र विचार मर्दैन। कुनै शङ्का छैन। अलिकति सेन्सरसिप चाहिँ लगाइदिनु होला सर। सत्तो सराप
पर्यवेक्षक चट्याङ मास्टरको लालमोहरसँगै लालमोहर कार्यक्रमको आजको श्रृङ्खला यहीँ सकिन्छ। अर्को विषयवस्तु लिएर अर्को अङ्कमा आउने बाचा गर्दै प्रोड्युसर दीपक बोहरा र सम्पूर्ण टिमका साथ प्रस्तोता रमेश प्रसाई लालमोहरबाट आज्ञा चाहन्छ। नमस्कार, शुभरात्रि।